सबैलाई दसैँको शुभकामना है। भोज खान सबैजना तयार भएर बसिरहेको बेलामा धेरै मान्छे आउनु अब स्वाभाविकै हो। अहिले सबैजना भोजमा मस्ती होला। आज अब धेरै हामी पार्टिसिपेन्ट कम भएकोले पनि अलिकति यसलाई अब मैले चाहिँ अलिक बढी इन्टरेक्टिभ स्केड्युलमा डिजाइन गरेर सेसन अनुसार चाहिँ म पछि चाहिँ नि रक्षाले यो सेनाको यो अब्जेक्टिभ र प्रिफेसको बारेमा 5:10 देखि 5:15 सम्म बोल्ने भनेर राखेको छ। त्यसपछि फेरि प्रोजेक्ट डिस्कसन छ प्रवीण को प्रोजेक्ट हायरार्की इन लोकल गभर्नमेन्ट इन केस अफ ललितपुर मेट्रोपोलिटन सिटी नेपाल भनेर। त्यसपछि 5:30 to 5:40 कम्युनिटी गार्डन डिस्कसन टपिकमा रक्षा छ। त्यसपछि फेरि हाम्रो ब्रेक छ। ब्रेकमा चाहिँ प्रवीणले हामीलाई अर्को के ब्रेक भयो भने नयाँ मिटिङ आइडी र पासवर्ड छ त्यो चेक गरौँ है। त्यसपछि लगइन गरौँ। त्यसपछिको टपिक चाहिँ निवेश कुमार शर्मा प्रेजेन्टेसन टपिक प्रोजेक्ट्स इन नेपालगञ्ज सब मेट्रोपोलिटन सिटी। अनि त्यसपछि 6:10 देखि 6:20 सम्म भनेर राखेको छ हाम्रो दिपकको प्रेजेन्टेसन टपिक अन PDUDC प्रोजेक्ट्स इन वेस्टर्न डेभलपमेन्ट रिजन अफ नेपाल। अनि त्यसपछि चाहिँ इन्फर्मेसन अफ द नेक्स्ट सेसन फर द नेक्स्ट सेसन एन्ड दसैँ ग्रिटिङ्सको हामी रक्षाले लिड गर्ने त्यो कन्भर्सेसन। अनि हाम्रो यो टोटल टाइम चाहिँ 1.5 आवरमा सकाउने भन्ने टार्गेट छ। त्यसैले अलरेडी हामीले 5 मिनट खाइसक्यौँ होइन। यहाँ म डाइरेक्ट नै अब केही कुराहरू चाहिँ के भनौँ भने अलिकति इन्फर्मल भएर डिस्कस गरौँ, आफ्नो एक्सपिरियन्सहरू राखौँ होइन। आज धेरै पार्टिसिपेन्ट हुँदैन, त्यही भएर अब ब्याक एन्ड फोर्थ कम्युनिकेसन गरिराखेकै हुन्छ। अब बिचबिचमा कसैले इन्टरप्ट गरे पनि अब हात उठाएर बोल्दाखेरि पनि हुन्छ। म कसैको माइक म्युटै गरेर राख्नुपर्छ भने जरुरी देखिनँ मैले धेरै कम भएकोले। त्यसैले म लेट्स गेट स्टार्ट गर्दा आज ह्याप्पी दसैँ सबैजनालाई। दसैँको शुभकामना। आज UN डे पनि परेको छ। ह्याप्पी UN डे। UN डेको उपलक्ष्यमा सस्टेनेबिलिटीको कन्सेप्टमा अलिकति हामी प्रोजेक्टहरू डिस्कस गर्छौँ आज चाहिँ। स्पेसली कम्युनिटी गार्डनको प्रोजेक्टमा हामी अलिकति छलफल गर्छौँ, हामी के गर्न सक्छौँ भन्ने कुरामा। इन्फर्मल सेसन छ आजको। आज धेरैजना पार्टिसिपेन्टहरू हुनुहुन्न तैपनि वी विल कन्टिन्यू। दिस इज द इन्फर्मल सेसन। वी निड टु ब्रेन स्टर्म टुगेदर। के गर्ने अब हामी कम्युनिकेसन एज अ डिस्कसन फोरम मात्र होइन कि, डिस्कसन फोरमहरू अहिले धेरै चलिरहेको छ, वेबिनारहरू होइन। लेट्स टेक अ प्रोजेक्ट, लेट्स एडप्ट अ प्रोजेक्ट, लेट्स डु समथिङ। बाहिरबाट भए पनि वी क्यान कम्युनिकेट विथ आवर फ्रेन्ड्स, विथ आवर पियर्स इन नेपाल। अनि मिलेर केही गर्न सकिन्छ, आइडियाहरू ब्रेनस्टर्म गर्न सकिन्छ, रिसोर्सहरू कनेक्ट गर्न सकिन्छ। कनेक्टिङ द डट एउटा वी क्यान डु द्याट है। जहाँबाट जति सक्छौँ जसरी सक्छौँ लेट्स डु भन्ने हाम्रो एम हो है। लेट्स कन्टिन्यू द डिस्कसन। आज प्रवीणले केही प्रोजेक्टहरूको लागि ही हेज फ्यु आइडियाज होइन। We can talk with आज दिपक दाई हुनुहुन्छ, निवेश he is also in the नगरपालिका उसमा। let's discuss आज। thank you, good night. थ्याङ्क यू रक्षा। प्रवीणको कन्भर्सेसन स्टार्ट गर्नुभन्दा अगाडि एउटा कुरा रेकगनाइज गरिहालौँ है, गुड न्युजै हो होइन। पाटन नगरपालिकामा चाहिँ बाइक लेन चाहिने बनाएर त्यसको चाहिँ न्युज बाहिर आएको छ। त्यहाँ केही फ्रिक्सन उपेन्द्र साउन्ड क्लियर आएको छैन, बिचबिचमा डिस्टर्ब भइरहेछ। हो अहिले क्लियर आयो? अहिले क्लियर आयो। पाटन नगरपालिकाले चाहिँ बाइक लेन बनाएको छ कि अब डिस्पाइट अल द फ्रिक्सन्स होइन। त्यसको लागि चाहिँ पाटन नगरपालिकालाई र त्यो त्यहाँको टिमलाई चाहिँ कङ्ग्रेचुलेसन भने मैले। अब अस्ति नै हामी लोकल गभर्मेन्टकै कन्टेक्समा कुराहरू पनि गरेका थियौँ। केही कुरा लोकल गभर्मेन्टले अब कसरी लिड लिने र अब त्यसपछि राइट थिङ गर्दै त्यहाँको अब आउने टेन्सनलाई चाहिँ त्यसरी नै नेगोसिएट गरेर अगाडि लाने हो। अब त्यो हिसाबले चाहिँ पाटन सायद अलिकति एक्जेम्पलरी भएर आएको छ। त्यही भन्न खोजेँ। ल प्रवीण म तिमीलाई दिन्छु है, त्यसपछि प्रोजेक्टहरूको।
हजुर धन्यवाद छ उपेन्द्र दाइ। सर्वप्रथम सबैलाई नमस्कार र विजयादशमीको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र आज पुनः एकपटक सेप्टेम्बरमा अस्ति हामीले डिस्कसन गरेको लोकल गभर्मेन्टको प्रोजेक्ट हायरार्की स्पेसली फोकसिङ ललितपुर म्युनिसिपालिटीको बारेमा चाहिँ म अलिकति रिक्याप गर्दैछु। यसमा म चाहिँ अस्तिको अलिकति स्लाइडहरू सेयर गर्छु। अब यसमा स्लाइड क्लियर देखिन्छ है? स्लाइड देखिन्छ। प्रवीण फुल स्क्रिन गर न, त्यो फुल स्लाइड सो ल म हुन्छ। अब म्युनिसिपालिटीमा अहिले चाहिँ 4 प्रकारको यो प्रोजेक्ट्सहरू चाहिँ अहिले इम्प्लिमेन्टेसनमा छ। यसमा चाहिँ सबभन्दा बेसिक लेभलको जुन प्रोजेक्ट्सहरू वार्ड लेभलको प्रोजेक्ट्सहरू छ, वार्ड लेभलको प्रोजेक्ट्सहरू चाहिँ वार्ड अफिसेसहरूबाट चाहिँ कन्डक्ट भइरहेछ। त्यसमा चाहिँ कोर्टयार्ड पेभिङ्सहरूदेखि लिएर सानो बिल्डिङ्सहरू, कम्युनिटी मोनुमेन्ट्सहरूको कामहरू चाहिँ कन्टिन्यू भइरहेछ। त्यसपछि म्युनिसिपल अफिसबाट चाहिँ प्रायः जसो हुने काम भनेको सिटी लेभल प्रोजेक्ट्सहरू हो। सिटी लेभल प्रोजेक्ट्समा अहिले जुन यो बनिरहेको साइकल लेन डेभलपमेन्टको कामहरू छ, त्यसै गरिकन अरू सिटी वाटर सप्लाई ड्रेनेजहरूको कामहरू भयो। अनि इन्फ्रास्ट्रक्चरको बेसिकली कम्युनिटी लेभलको इन्फ्रास्ट्रक्चरहरू, कम्युनिटी सेन्टर्स, कम्युनिटी स्कुल्स, हेल्थ केयर सेन्टर बिल्डिङ्स, कम्युनिटी बिल्डिङ्सहरू चाहिँ सिटी लेभल प्रोजेक्ट्सहरूमा राखिएको हुन्छ र सिटी लेभल प्रोजेक्ट्सहरू चाहिँ म्युनिसिपल अफिसबाट चाहिँ कन्डक्ट भइरहन्छ। त्यसपछि अस्ति कुरा गरेको अनुसार हामीले म्युनिसिपल प्राइड प्रोजेक्ट, यो चाहिँ ललितपुर म्युनिसिपालिटीमा चाहिँ सुरु भएको प्रोजेक्ट हो। यसमा चाहिँ स्पेसली ओपन स्पेसेसहरूको बारेमा, पब्लिक पार्कको बारेमा, ग्रिनरीहरूको कामहरू चाहिँ यसमा चाहिँ फोकसिङ गरेको छ। त्यसरी नै वाटर बडिज, पन्ड्स, एक्वाफायर्स, वाटर स्पोर्ट रिभाइभलहरू पनि एउटा चाहिँ त्यसमा चाहिँ एउटा चाहिँ कन्सेप्ट नै बनाएर चाहिँ अगाडि बढ्न खोजिरहेको छ, तिनीहरूलाई रिभाइभ गर्ने। अनि कल्चरल हेरिटेज मोनुमेन्ट्सहरू भयो जुन अर्थक्वेकले ड्यामेज भएको छ, त्यसको रिपेयर मेन्टेनेन्सको कामहरू पनि प्राइड प्रोजेक्ट अन्तर्गत नै भइरहेछ। अनि त्यसै गरिकन अब यो ट्राफिक जुन यो साइकल लेनहरू बनाइसकेको छ, साइकल लेनहरू सँगसँगै चाहिँ प्यारलली स्मार्ट ट्राफिक लाइटहरू पनि राख्ने कुराहरू चाहिँ भइरहेछ। र त्यो स्मार्ट ट्राफिक लाइट र स्मार्ट स्ट्रिट लाइटको प्रोजेक्ट पनि म्युनिसिपल प्राइड प्रोजेक्टले चाहिँ कामहरू भइरहेछ। अनि त्यसपछि म्युनिसिपालिटीमा केही डोनर फन्डेड प्रोजेक्टहरू पनि रन भएको थियो। जस्तै अर्बन रिजेनेरेसन भनेर चाहिँ वर्ल्ड ब्याङ्कको चाहिँ प्रोजेक्ट चाहिँ करिब 2 इयर्स अगाडि त्यो चाहिँ कम्प्लिट भयो। त्यो 5 इयर्सको प्रोजेक्ट थियो। त्यसबाट चाहिँ एउटा नयाँ किसिमको चाहिँ पाटनको एउटा हेरिटेज रुटको डेभलपमेन्ट भएको छ, पाटनमा एउटा अल्टरनेटिभ हेरिटेज रुटको। त्यसपछि अब इको सिटी भन्ने एउटा प्रोजेक्टको चाहिँ अहिले प्रपोजलमा छ। अब होपफुली यो प्रोजेक्ट पनि अब केही टाइमपछि आउँछ होला। त्यसपछि चाहिँ अब हाम्रो यो जुन नगरपालिकामा छ, त्यहाँ चाहिँ डिफ्रेन्ट लेभलको प्रोजेक्ट्सहरूमा के कस्तो किसिमको चाहिँ अब एउटा ल्यागिङ अथवा के कस्तो किसिमको चाहिँ क्यापेसिटी बिल्डअपहरू हुनुपर्छ भन्ने एउटा चाहिँ स्लाइड पनि छ। जस्तै वार्ड लेभल प्रोजेक्ट्सहरू चाहिँ इन्डेफिनेटली त्यो चाहिँ कम्युनिटीबाट चाहिँ सेलेक्सन भएर आएको प्रोजेक्ट्सहरू हुन्छ। त्यसमा चाहिँ एउटा निड एसेसमेन्टको कामहरू भयो। अनि कम्युनिटीलाई चाहिँ लिडरसिप डेभलपमेन्ट गर्ने, कम्युनिटीले चाहिँ जुन पहिला प्रोजेक्टहरू आइडेन्टिफाई गर्दाखेरि पार्टिसिपेटरी रूपमा जुन प्लानिङ गर्नुपर्ने हो, त्यस्तो किसिमको चाहिँ कम्युनिटीलाई स्ट्रेन्थ अप गर्न सक्यो भने प्रोजेक्टहरू राम्रो आइडेन्टिफाई हुने र प्रोजेक्ट पनि सक्सेसफुल हुने चाहिँ चान्सेस भएकोले एउटा कम्पोनेन्ट कम्युनिटी डेभलपमेन्ट नै एउटा कम्पोनेन्ट हो भन्ने पनि यसमा मैले चाहिँ एम्फासिस गरेको छु। त्यसपछि अब सिटी लेभल प्रोजेक्ट्सहरू छ। सिटी लेभल प्रोजेक्ट पनि अब सिटीको निड अनुसार चाहिँ एसेसमेन्ट गरेर चाहिँ आउनुपर्ने हुन्छ। त्यसको लागि पनि अब मास पब्लिक मिटिङहरू गरेर आइडेन्टिफाई गरेर प्रोजेक्टहरू चाहिँ पार्टिसिपेटरी एक्सन प्लान गरेर नै चाहिँ सेलेक्सन हुन्छ त्यसमा। अब त्यस्तो किसिमको जुन यो मास मिटिङ गर्नेहरू एक्टिभिटीहरू छ, त्यो चाहिँ हामी वर्षको चाहिँ 2 पटक गर्ने गर्छौँ। 6 मन्थको चाहिँ ग्यापमा चाहिँ त्यो पार्टिसिपेटरी त्यसको चाहिँ मिटिङहरू हुन्छ। त्यसबाट चाहिँ सेलेक्सन भएर आएपछि सिटी लेभल प्रोजेक्ट्सहरू चाहिँ आइडेन्टिफाई हुन्छ र त्यस्तो प्रोजेक्टहरू चाहिँ
इम्प्लिमेन्टेसनमा जान्छ। त्यसपछि यो म्युनिसिपल प्राइड प्रोजेक्ट छ। अब म्युनिसिपल प्राइड प्रोजेक्ट चाहिँ अहिलेसम्म चाहिँ यो म्युनिसिपल बोर्डले नै आइडेन्टिफाई गरेर चाहिँ यो चाहिँ इम्प्लिमेन्टेसन भइरहेछ। अब यसमा चाहिँ त्यसैले यसमा अलिकति यसमा पनि अब नयाँ मोडलिटी पनि जानुपर्ने आवश्यकता छ। यसमा चाहिँ अब बेस्ट प्र्याक्टिसेसहरू बाहिरतिर चाहिँ कस्तो किसिमको चाहिँ प्रोजेक्ट्सहरू रन हुन्छ, बाहिरतिर चाहिँ म्युनिसिपालिटीहरूले चाहिँ कसरी चाहिँ यो अगाडि बढिरहेछ अर्बन डेभलपमेन्टमा, त्यस किसिमको कुराहरू चाहिँ यसमा इन्कर्पोरेट गर्नुपर्ने अहिले छ। डोनर फन्डेड प्रोजेक्ट्सहरू छ। डोनर फन्डेड प्रोजेक्ट्सहरू चाहिँ अब तिनीहरू चाहिँ अलिकति डिजाइन गर्दाखेरि नै टाइम लाग्ने र अलिकति चाहिँ यो एकदम टेक्निकल्ली यसमा चाहिँ जानुपर्ने र यस्तोमा पनि अब टेक्निकल्ली अर्बन प्लानर्स आर्किटेक्टबाट चाहिँ हामीले चाहिँ इनपुटहरू चाहिँ लिन खोजिरहेको छौँ। अब बेसिकली अब आज म चाहिँ यो अहिले टेन्टेटिभली हामीले चाहिँ नगरपालिकाबाट भइरहेको कामहरूको यो जस्तै रिभाइटलाइजेसन अफ पोन्ड, वाटर बडिज अनि अर्बन ओपन स्पेसेसहरूको रिभाइटलाइजेसनको कामहरू र चाहिँ हामीले कम्युनिटी पार्क्स र कम्युनिटी गार्डन्सहरूको चाहिँ अब कुराहरू ल्याइरहेका छौँ। अब यी कुराहरूलाई चाहिँ अलिकति फोकसिङ गरेर जान सकिन्छ कि भनेर चाहिँ आज म यहाँ सेयर गर्न चाहन्छु। र अब यसैमा हामी केही डिस्कसन्सहरू पनि गर्न सकिन्छ। हजुर उपेन्द्र भाइ। ओके, एक दुईवटा क्वेसन राखौँ है प्रवीण। जो जुन अहिले यो अहिलेको स्लाइडमा चाहिँ त्यो चाहिँ रेन्डरिङ एक्जाम्पल मात्र होइन? हजुर हजुर, त्यो चाहिँ एक्जाम्पल हो, तर एउटा जलखेलमा यस्तै खालको सिमिलर टाइपको पार्क डेभलप भइरहेछ। फर्स्ट स्लाइडमा जाउँ एकचोटि, तिम्रो होइन फर्स्ट स्लाइडमा तिम्रो त्यो प्रोजेक्ट लिस्ट अफ यसमा अब क्याटेगोरिजमा चाहिँ नि त्यो अभियसली हामीले साइकल लेन त हामीले देख्यौँ अभियसली होइन, तर इच क्याटेगोरीमा यदि अनगोइङ हाइलाइट गर्नुपर्ने प्रोजेक्टहरू जुन चाहिँ नि भइरहेको प्रोजेक्टहरू त्यस्तो केही छ जुन चाहिँ त्यसमा केही त्यस्तो च्यालेन्जेसहरू आएको, त्यो पर्सनल एक्सपिरियन्स अथवा त्यहाँ भएको नगरपालिकामा सुनेको एक्सपिरियन्स अथवा कम्युनिटीबाट आएको इनपुट्सहरूको बारेमा केही इनपुट केही छ तिम्रो यिनीहरू 1 to 4 क्याटेगोरीमा कुनै हाइलाइट? अब यसमा चाहिँ यो साइकल लेन डेभलपमेन्टको चाहिँ त्यसमा त्यति टेक्निकल्ली हामीलाई त्यस्तो समस्या त आएन, तर यो जुन साइकल लेन पछि त्यसमा आवश्यक पर्ने जुन ट्राफिक लाइटहरू हो त्यो राख्नको लागि चाहिँ एउटा स्मार्ट ट्राफिक लाइटको चाहिँ प्रोजेक्ट सेलेक्सन भएको थियो। त्यो स्मार्ट ट्राफिक लाइटको चाहिँ अब कन्टेक्चुअली एकदमै त्यो चाहिँ नयाँ रहेछ। त्यो चाहिँ टेक्निकल्ली पनि अब त्यसमा चाहिँ बिडिङ गर्दाखेरि पनि एकदम रेस्पोन्स कम आएको र चाहिँ अब फेरि त्यो यदि इम्प्लिमेन्टै भइसकेपछि पनि त्यसमा चाहिँ इस्युजहरू हुन सक्ने जस्तो चाहिँ हामीलाई लागिरहेछ। र यो स्मार्ट ट्राफिक लाइट भनेको चाहिँ कतिको चाहिँ त्यहाँ पपुलर छ बाहिरतिर, त्यो कुरा हामीलाई त्यति थाहा पनि भएन होइन। यस्तो हो, ट्राफिक लाइट टेक्नोलोजी आफैमा स्मार्ट टेक्नोलोजी हो। त्यसमा अब अहिले नयाँ आएको टेक्नोलोजी भनेर चाहिँ अडाप्टिभ सिस्टम होइन, जस्तो कि अब त्यो पर्टिकुलर इन्टरसेक्सन र पर्टिकुलर रोड नेटवर्कबाट कति ट्राफिकहरू मुभमेन्ट गर्छ होइन, त्यसले आफै अडाप्ट गरेर अटोमेटिकली अडाप्ट गरेर त्यो सिग्नलाइज आफै सिग्नल मेन्टेन गर्ने। अब कुनै ठाउँमा 30 सेकेन्ड हुन्छ कुनै एउटा लाइनबाट भने, अर्को ठाउँमा 45 सेकेन्ड स्टप गर्नुपर्ने, त्यो किसिमको चाहिँ बेस्ड अनि युजर्स बेस्ड त्यो चाहिँ टेक्नोलोजी हो होइन। अब हाम्रो ट्राफिक इन्टेन्सिटी ट्राफिक बिहेभियर जुन छ त्यो हिसाबमा अब त्यो कतिको फिजिबल हुन्छ हुँदैन थाहा छैन मलाई होइन, तर आफैमा टेक्नोलोजी एकदमै युजर फ्रेन्डली टेक्नोलोजी हो। अब अर्को हामीले स्मार्ट फ्रेन्डली टेक्नोलोजी भन्दा पनि हामीले युजर फ्रेन्डली टेक्नोलोजीमा अहिले हामीले सायद स्टार्टअप गर्दाखेरि पनि कुनै घाटा हुँदैन जस्तो लाग्छ। म खालि जाउलाखेलको इक्जाम्पल दिन्छु। म जाउलाखेल म मेरो घर बल्कु होइन, जाउलाखेल म आते जाते जहिले पनि गरिराख्नुपर्छ र त्यहाँ बाटो काट्नु पर्यो भने होइन म टक्क जिउरो चाहिँ टट्ट लाएर मुखले टोकेर मात्रै बाटो काट्न सक्छु कि होइन, त्यहाँ त्यो नर्मल पेडेस्ट्रियनले बाटो काट्न सक्ने कन्डिसन छैन। अब त्यो राउन्ड अबाउट हो। अब त्यसलाई चाहिँ साइकल लेन बनाएको चाहिँ एकदम बेटर कन्सेप्ट हो। अब त्यसलाई चाहिँ सायद अब एकदम प्रपर राउन्ड अबाउटको कन्सेप्टमा डेभलप गर्यो भने र त्यसमा चाहिँ सिग्नलाइज इन्टरसेक्सन मात्र स्मार्ट टेक्नोलोजी वेल एन्ड गुड होइन, सिग्नलाइज इन्टरसेक्सन मात्र गऱ्यो भने पनि राम्रो हुन्छ। अर्को सिग्नलाइज इन्टरसेक्सनमा के हुन्छ भने आजकल त अब डिसेबल फ्रेन्डली होइन, अब अन्ध मान्छेहरूले बाटो काट्नु पर्यो भने कसरी बाटो काट्ने त भन्दाखेरि अब त्यो लाइट सिग्नलहरू बोल्छ कि आफै 10, 9, 7, 6 भनेर। अब चाहिँ त्यो भयो भने चाहिँ कम्तीमा उसलाई 20 सेकेन्डसम्म उसले बाटो काट्नलाई पाउँछु भन्ने चाहिँ ब्लाइन्ड मान्छेले पनि बाटो काट्न सक्ने इन्टरसेक्सनहरू हुन्छ। त्यो धेरै महँगो पर्ने कुरा होइन मलाई जहाँसम्म लाग्छ। मैले यहाँ देखिरहेको छु धेरै ठाउँमा त्यो धेरै महँगो पर्ने पनि कुरा होइन र अभियसली त्यो नयाँ कुरा हुन्छ होइन। त्यो त्यस्तो कुराहरू लग्यो हामीले राख्यौँ भने चाहिँ
अलिकति पेडेस्ट्रियन बिहेभियरलाई पनि अलिकति हामीले चाहिँ नि इन्करेज गर्ने र ट्राफिक इन्सिडेन्टहरू त्यो एक्सिडेन्टहरू पनि पेडेस्ट्रियन र जुन चाहिँ भेहिकलको ट्राफिक एक्सिडेन्ट पनि मिनिमाइज गर्ने चाहिँ सक्छ। स्मार्ट टेक्नोलोजी युज गरेर टेक्नोलोजी आजकलको अब हरेक दिन इभल्भ हुँदैछ, हरेक दिन नयाँ आउँछ होइन। त्यो हिसाबले गर्दाखेरि वेटिङ रुममा मान्छे आयो राम्रै होला है। अर्को क्वेसन चाहिँ मेरो क्वेसन तिमीलाई के छ भने अर्को डिस्कसनको लागि है हामी कति मेरो पनि क्वेरी छ प्रवीणसँग। हुन्छ यसको के छ भने भन्नु न। म भनौँ त्यसै यो म्युनिसिपालिटीमा प्रोजेक्टहरू आइडेन्टिफिकेसनहरूको हुन्छ नि, यो गर्ने उ गर्ने भन्ने, त्यो प्रोजेक्टहरूको आइडेन्टिफिकेसनको न्यू आइडियाजहरू कसले जेनेरेट गर्छ? त्यहाँको लिडरहरूले ओनरसिप लिन्छन् त्यस्ता कुराहरूमा? अब प्रोजेक्ट आइडेन्टिफिकेसन भन्न खोजेको कसो भने अब यो न्यू आइडियाजहरू डेभलप हुन्छ नि, अब त्यहाँको लिडर मेन मेयर अथवा मेयरसँग रिलेटेड अरू वार्ड प्रेसिडेन्ट्सहरू, उनीहरूले यी आइडियाजहरूलाई कसरी उनीहरूले अगाडि लिएर आउँछन्? यो गर्नुपर्छ भन्ने कुराहरू उनीहरूले जेनेरेट गर्छन् कि हामीले प्रपोज गर्छौँ? अब यस्तो यो टेक्निकल नयाँ नयाँ चिजहरूको चाहिँ आइडियाजहरू भनेको चाहिँ पोलिटिकल बडिजहरूबाट आउनुको लागि अलिकति अप्ठ्यारै हुन्छ होइन। यसमा चाहिँ अब म्युनिसिपालिटीको केसमा चाहिँ यसमा प्रोजेक्टहरू जस्तो भने कसैले अब फन्ड गरेर आएको हुन्छ, फन्डिङ गर्छ होइन, फन्ड गर्नेवालाले यस्तो गरौँ भनेर प्रपोज गरेर डेभलप हुने न्यू आइडियाजहरू एउटा भयो, अनि एउटा चाहिँ आफै त्यही यसो गर्नुपर्छ भने डेभलप हुने आइडियाजहरू हुन्छ। अब यस्तो एउटा प्र्याक्टिस कस्तो छ भने प्र्याक्टिस कस्तो छ म्युनिसिपालिटीमा चाहिँ? अब एउटा चाहिँ अहिलेको केसमा के छ भने एडभाइजरहरू पनि हुनुहुन्छ, मेयरलाई मेयर साहबको एडभाइजरहरू हुनुहुन्छ होइन। उहाँहरू चाहिँ अलिक टेक्निकल ब्याकग्राउन्डको एडभाइजरहरू पनि हुनुहुन्छ। उहाँहरूबाट पनि नयाँ नयाँ कुराहरूको प्रपोजलहरू आइरहन्छ, नयाँ कुराहरूको चाहिँ अब फिजिबिलिटीहरूको चाहिँ स्टडिजहरू पनि त्यहाँ पेस भइरहन्छ। त्यहाँबाट चाहिँ नयाँ चाहिँ ट्रेन्डहरू चाहिँ आइरहेको छ अहिलेको केसमा। अनि यो अब अरू किसिमको यो जुन मल्टिल्याटरल बाइल्याटरल चाहिँ जुन प्रोजेक्ट्सहरू छ तिनीहरू भनेको चाहिँ अब म्युनिसिपालिटीको रिक्वेस्टमै र म्युनिसिपालिटीको थ्रु चाहिँ सेन्ट्रल गभर्मेन्ट थ्रु रिक्वेस्ट गरेर मात्रै त्यो चाहिँ पोसिबल हुन्छ क्या इङ्ग्लिस। प्रवीण लास्टलाई एकचोटि एडमिट गर्दै न। अब हाम्रो लास्ट एउटा क्वेसन प्रवीणलाई राखेर त्यसपछि अर्को नेक्स्ट सेसनमा जाउँ है त। इन समरी होइन प्रवीण, तिमीले फेस गरे अब पर्सनल इन्डिभिजुअल लेभलबाट फेस गरेको च्यालेन्ज र तिमीलाई चाहिँ अब जुन एउटा सपोर्ट सिस्टम म्युनिसिपालिटीलाई चाहिन्छ त्यो सिस्टम चाहिँ कसरी डेभलप गर्न सक्ने भन्ने कन्सेप्टमा तिम्रो चाहिँ आफ्नो चाहिँ एक्सपिरियन्स के छ त्यसमा चाहिँ? आफ्नो पर्सनल एक्सपिरियन्स म्युनिसिपालिटीमा काम गर्दाखेरि। अब तिमीले म्युनिसिपालिटीमा काम गरिरहेको छौ होइन, अब तिमीले चाहिने डे टु डे फेस गर्नुपर्ने इस्युजहरू र आफूले दिएको इनपुटहरू अथवा चाहिने अब सपोर्ट सिस्टम अथवा अरू कुनै किसिमको रिसोर्सेसहरूको कुराहरू गर्दाखेरि चाहिँ तिमीलाई चाहिँ मेन कुरा चाहिँ तिमीले लेट्स से 1 2 3 भनेर आइडेन्टिफाई गर्नु पर्यो भने चाहिँ कसरी गर्छौ? मतलब के चाहिँ ल्याकिङ छ अथवा के चाहिँ इम्प्रुभ गर्न सकिन्छ अथवा के चाहिँ च्यालेन्जिङ छ भन्नु खोजेँ मैले। अब म्युनिसिपालिटीमा चाहिँ काम गर्दाखेरि एउटा च्यालेन्जेस फेस गरेको भनेको प्रोजेक्टहरू लङ टर्मको प्रोजेक्टहरू गर्नको लागि चाहिँ अलिकति स्ट्रगल नै गर्नुपर्छ त्यहाँ होइन। इन्स्ट्यान्टली जुन इयरली प्रोजेक्टहरूलाई चाहिँ प्रायोरिटी बढी दिएर गर्नुपर्ने हुन्छ। इयरली आइडेन्टिफाई भएको प्रोजेक्टहरूलाई फर्स्ट प्रायोरिटाइजमा जान्छ। अनि अलिकति यो चाहिँ मल्टी इयर टाइपको प्रोजेक्टहरू भएपछि चाहिँ अलिकति त्यहाँ चाहिँ गर्नलाई चाहिँ गाह्रो छ मल्टी इयरको प्रोजेक्ट भएपछि। मेन कारण एउटा भिजनरी प्रब्लम पनि हुन सक्छ होला त्यसमा। भिजनरी पनि होला। अब एउटा चाहिँ अर्को चाहिँ के भने सकेसम्म आर्थिक वर्षको टाइम पिरियडभित्र चाहिँ कामहरू सकाउँ, अर्को वर्षमा गइसकेपछि त्यो चाहिँ अधुरो योजनाको केसमा जान्छ भन्ने चाहिँ त्यस्तो किसिमको थिङ्किङ छ। अब सुरुदेखि नै चाहिँ अब मल्टी इयर भनेर आएको प्रोजेक्टहरूलाई चाहिँ त त्यस्तो किसिमको प्रब्लम आउँदैन। तर डे टु डे प्रोजेक्टहरू चाहिँ सकेसम्म 1 वर्षभित्र सघाउनु पर्ने चाहिँ बाध्यताहरू छ। ओके, इन्ट्रेस्टिङ। त्यो एउटा क्वेसन राखौँ है प्रवीणजी। प्रोजेक्टमा धेरै फोकस भयो। प्रवीणजी, जुन इम्प्लिमेन्टेसनमा जाँदा नि नगरपालिकामा अथवा वार्डमा
यो सर्भिस लाइनहरू चाहिँ साह्रै समस्या गरिरहेको छ क्या। सर्भिस लाइनहरू सार्न, जस्तै बिजुलीको पोल होइन, खानेपानीको लाइनहरू, त्यस्तो चाहिँ कसरी सल्भ गर्ने गरेको छ? अब त्यो भनेको सबैतिर चाहिँ प्रब्लम छ। जस्तै कि मल्टिपल स्टेक होल्डरहरूले आफ्नो प्रोजेक्टहरू र आफ्नो प्रोग्रामहरू चाहिँ त्यहाँ लिङ्कअप गरेको हुँदैन। अब एउटा एजेन्सीले चाहिँ डेभलप गर्न थाल्छ, अर्को एजेन्सीको काम चाहिँ फेरि त्यो सकेपछि सुरु हुन्छ। अब त्यस्तो किसिमको चाहिँ सिनारियो भएकोले चाहिँ अब त्यो चाहिँ हामीले सल्भ गर्नको लागि चाहिँ जाने तरिका भनेको त मल्टी स्टेक होल्डरसँगै बसेर नै जाने हो। अब अहिले अलिकति चाहिँ मल्टी स्टेक होल्डरसँगै बसेर कामहरू अगाडि बढाउने, जानकारी दिने कुराहरू चाहिँ सुरु भइरहेछ। अब बिस्तारै चाहिँ अब त्यो ट्रेन्ड चाहिँ अब अगाडि जान्छ होला जस्तो मलाई लाग्छ। किनभने त्यो सर्भिस लाइनहरू नहटाइदिएर नै कुनै प्रोजेक्टहरू चाहिँ उसकै लागि वेट गर्नुपर्ने छ कि। जस्तै इलेक्ट्रिकल पोलहरू हटाइदिँदैन, पिच गर्नुपर्ने बेला भइसकेको हुन्छ, अथवा कुनै काम गर्नुपर्ने बेला हुन्छ। त्यसले गर्दा नि प्रोजेक्टहरू डिले हुने केसहरू भएको छैन। त्यो हुन्छ, त्यस्तो केसहरूमा चाहिँ अब कोअर्डिनेसन नै हो। जस्तै अब इलेक्ट्रिसिटी डिपार्टमेन्टसँग, वाटर सप्लाई डिपार्टमेन्टसँग चाहिँ अब कन्टिन्युसली मिटिङहरू चाहिँ बोलाएर गर्यो, अथवा म्युनिसिपालिटीले नै लिड लिएर गऱ्यो भने चाहिँ त्यो राम्रो भइरहेको देखिरहेको छ। अरू एजेन्सीले चाहिँ अब त्यसरी चाहिँ म्युनिसिपालिटीले जस्तै लिड लिन चाहिँ अलिक अप्ठ्यारो चाहिँ हुने रहेछ। म्युनिसिपालिटी लिडबाट चाहिँ जाँदाखेरि चाहिँ त्यस्तो प्रब्लमहरू सल्भ भएर गइरहेको चाहिँ पाइरहेको छु। अन्तिममा मलाई त्यसमा एउटा चिज थप्न मन लाग्यो कि प्रवीण, यो युटिलिटिजकोमा चाहिँ अब कस्तो भने म्युनिसिपालिटीले चाहिँ नि बाटो बढाउनको लागि अथवा पिच गर्नको लागि पोल हटाइदेऊ भनेर भन्ला। भोइस विनोद एकछिन है, म भोइस त चिन्छु, तर यहाँ अलिकति क्विक इन्ट्रोडक्सन है पहिला। म चाहिँ विनोद पौड्याल, हाल म क्यानाडाको रेजाइना सहरमा प्लानर 2 को रूपमा काम गर्छु, पुल्चोकको ब्याच 55। मेरो चाहिँ नि कस्तो भने इभेन्चुअली इट्स अबाउट प्रोजेक्ट म्यानेजमेन्ट एन्ड कस्ट म्यानेजमेन्ट भन्छु कि। कस्ट म्यानेजमेन्ट चाहिँ कस्तो हो भने कुनै पनि लोकल बडीले मतलब अर्को थर्ड अर्गनाइजेसनलाई मेरो सडक बढाउनु पर्यो, पोल हटाइदेऊ भनेर जाँदाखेरि चाहिँ त्यसको कस्ट चाहिँ कसले पे गर्ने त? अनि त्यो भएर नि डिले हुन्छ कि। किनभने विद्युत प्राधिकरणलाई रिक्वेस्ट गर्ने, अनि विद्युत प्राधिकरणको बजेटमा त त्यो त 3 वर्षपछिको प्लानमा हुन्छ। अनि त्यो कोअर्डिनेसन नै छैन कि। फर्स्ट चाहिँ नगरपालिकाले त कस्ट बेयर गर्दैन, पोल हटाउने कस्ट त उसले बाटो पिच गर्ने कस्ट मात्रै नगरपालिकाले बेयर गर्छ। अनि ओनरसिपको इस्यु आयो क्या त्यसपछि। त्यो कारणले गर्दाखेरि चाहिँ झन अप्ठ्यारो हुन्छ जस्तो लाग्छ कि। अब आई डोन्ट नो, मेबी देयर सुड बी अ कोअर्डिनेटिङ सम सोर्ट अफ कोअर्डिनेसन बिट्विन अल 3 पार्टिज अथवा जतिवटा पार्टी हुन्छ। तर मेजर चाहिँ कस्टै हो जस्तो लाग्छ कि मलाई। यसमा चाहिँ कस्ट नै हो। अब कस्टको कुन बजेटमा? नगरपालिकाको 1 वर्ष बजेट छ, त्यो बजेटभित्र विद्युत प्राधिकरणकोमा परेको छैन त्यो साल, अनि त्यो भएपछि त्यो कहिले नि कोअर्डिनेट हुँदैन कि। अब यो कन्भर्सेसन कन्टिन्यू गरौँला है। अब टाइमको एसेन्स हेरेपछि अहिले हामीसँग 10 मिनट छ यो सेसनको लागि। म चाहिँ नि रक्षालाई चाहिँ नि अब आफ्नो कम्युनिटी गार्डनको कन्सेप्टको बारेमा के छ उसको आइडियाजहरू आफ्नो कुराहरू राखौँ। थ्याङ्क यू उपेन दाई। प्रवीणले अघि प्रोजेक्टहरू अलिकति टच गर्यो होइन। वी हेभ बिन टकिङ अबाउट सम आइडियाज के गर्न सकिन्छ त हामी सेना र नगरपालिकाको जोइन्ट वर्क केही गर्न, आउटपुट ट्यान्जिबल प्रोजेक्ट केही गर्न सकिन्छ कि भनेर डिस्कस गर्दाखेरि एउटा कम्युनिटी गार्डनको कन्सेप्ट आयो होइन। हेरिटेज प्रोजेक्ट गर्दाखेरि चाहिँ उसले अलिकति सेयर गर्यो एक्सपिरियन्सहरू, पास्ट एक्सपिरियन्सहरू। द्याट इज बिग प्रोजेक्ट होइन। हामी सबैजना फुल टाइम वर्किङ, सेनाको मोस्टली एक्सपर्टहरू फुल टाइम वर्किङ उसमा छौँ, प्यारेन्ट्सहरू छौँ। कतिको टाइम कमिट गर्न सक्छौँ त, त्यो पनि कुरा आयो होइन। हेरिटेज प्रोजेक्टको त्यो टच गर्दा इट विल बी टु बिग। अनि कम्युनिटी गार्डन चाहिँ स्मल पकेटमा मेरो इन्ट्रेस्ट पनि म्याच हुन्छ र आई विल फिल लाइक आम डुइङ अ गार्डनिङ इन नेपाल होइन। त्यसले गर्दा आई विल नट, इट विल नट पुट अ बर्डन टु मी, बट आई विल इन्जोय द्याट प्रोसेस। त्यस्तो किसिमले हाउ फिजिबल पनि हुनु पर्यो होइन। हामीले कन्ट्रिब्युट गर्ने, कतिको टाइम कन्ट्रिब्युट गर्न सक्छ, एउटा नम्बर 1 फ्याक्टर त्यो। अनि कोअर्डिनेसन नेपालमा रिसिभ गर्ने एन्डमा दे निड भिजिबल आउटपुट होइन।
त्यो जतिसक्यो आउटपुट दिन सक्यौँ भने we will get more success है त्यसको लागि अनि ललित नेपाल मलाई आई नो अबाउट काठमाडौँ अलिकति जग्गाहरूको पब्लिक जग्गाहरू मासिने यस्तो धेरै भइरहेको हुन्छ मैले मेलबर्नमा पनि पब्लिक ल्यान्ड म्यानेजमेन्टमा अलिकति ल्यान्ड रिसोर्समा काम गरेको थिएँ होइन हाउ दे टेक दोज थिङ्स कस्तो कस्तो हुन्छ ब्याकग्राउन्ड वर्कहरू थाहा पाएँ नेपालमा अब गुठीको जग्गाहरू छ पर्ती जग्गाहरू धेरै छन् तिनीहरूलाई एउटा म्यानेज गर्न पनि मिल्छ होइन कम्युनिटी गार्डन लोकलको ओनरसिप लोकल कम्युनिटीको ओनरसिप हुनु पर्यो पब्लिक इन्भल्भमेन्ट हुनु पर्यो द्याट इज वान वे टु ब्रिङ पिपल होइन पहिला पहिला हामी बच्चा हुँदाखेरि लोकल क्लबहरूले जिम खाना खोल्थ्यो होइन द्याट युज टु बी लाइक युथहरूको लागि इट वाज भेरी गुड इनिसिएसन तर अलिकति लोकल इन्भल्भमेन्ट नहुँदाखेरि केयरटेकर नहुँदाखेरि रेस्पोन्सिबिलिटी लिने मान्छे भएन कि अनि इट वाज नट भेरी सक्सेसफुल एट द एन्ड होइन अब अहिले चाहिँ कौशिक खेतीको विम चलेको छ नेपालमा इफ वी हेभ नोटिस्ड होइन लोकल अर्ग्यानिक प्रोड्युसहरूको एक्सर्साइज हेल्दी लिभिङको कन्सेप्ट एकदमै अहिले पपुलर भइरहेको छ लेट्स टेक द्याट स्पिरिट अहिलेको समयमा अनि एउटा प्रोजेक्ट क्रिएट गर्ने हो कि भन्ने सल्लाह गरेको थिएँ होइन हल्का केही आउटलाइनहरू प्रिपेयर गरेको छु होइन प्रवीण मलाई यो स्क्रिन सेयर गर्न अलाउ गर्न मिल्छ स्क्रिन सेयर हुन्छ होला तिम्रो तर्फबाट म होस्ट छैन तिमी होस्ट हो होइन त्यहाँ सेटिङमा जानुपर्छ ओके भएछ let's adopt a project and हामी सबै सेनाको every member should take one project pet project what you can do with least effort कतिको समय दिन सक्नुहुन्छ तपाईको एक्सपर्टिजहरु हैन let's take a project this is just an example हैन टाइम धेरै बाँकी छैन जस्तो है ठिकै छ अझ हामीसँग अलमोस्ट कति 2 मिनेट बाँकी छैन अलिकति स्टेप ब्याक यही रहेछ त्यो आइडिया ठिकको प्रवीण यदि हामीले यो गर्न हामीले प्रोजेक्टहरु पेट प्रोजेक्ट आइडेन्टिफाई गर्दाखेरि इदर एनी वे हामी चाहिँ त्यहाँको म्युनिसिपालिटीको टिमहरु पोलिटिकल लिडरसँग एउटा कुनै राउन्ड टेबल कन्भर्सेसन गर्न त्यो गरेर अनि कति त्यहाँको कम्युनिटीसँग पनि कम्युनिटी लिडरसँग पनि इन्भल्भ गरेर अलिकति प्रोजेक्टहरु लन्च गर्दाखेरि चाहिँ सायद अलिक बढी इफेक्टिभ हुन्छ होला त्यो त्यस्तो कुनै एफर्ट हामीले प्रोजेक्टै गर्नुभन्दा अगाडि त्यो कुनै त्यस्तो कुनै एफर्ट गरौँ हगि चाहिँ अर्को सेसनलाई कति छ हामीसँग अहिले त्यसैको लागि we are the resource people हैन अलि 4 मिनेट बाँकी छ रस्या हामीसँग हैन त्यसको कुनै पोसिबिलिटी छ हामीले त्यही म्युनिसिपालिटीको लिडरशिप अथवा म्युनिसिपालिटीको टेक्निकल टिम भनौँ न सँग हामी एउटा इन्फर्मल इन्टरएक्टिभ सेसन राखेर कुनै फर्मल अनि त्यसपछि त्यस्तो कुनै पार्टनरशिप बिल्ड गर्ने पोसिबिलिटी कतिको यो एउटा चाहिँ अहिलेलाई चाहिँ ललितपुरको तर्फबाट प्रवीणले he will talk to the उसले आफ्नो ग्रुपमा कुरा गरिसकेको छ हैन he will talk to the mayor यो सब्जेक्टमा mayor is quite interested in the pocket parks हैन this will become give more benefit to community भन्ने कुरा आयो अब while we do this let's talk with other municipalities as well हैन पोखरामा प्युठानमा if we can take a few more places we can work together हैन एकै ठाउँको आइडिया भन्दा जति धेरै रिसोर्स भयो त्यति अब म आई क्यान गिभ गाइडेन्स इन अर्बन डिजाइन एन्ड ल्यान्डस्केप उसमा दिन सक्छु हैन अब फर कम्युनिटी एक्टिभेसन अस्ति तपाईले जुन प्लानिङको कम्युनिटी प्रोजेक्टहरु डिस्कसनहरु गर्नुभयो नि you can contribute from that side हैन नेपालमा लोकल यो पब्लिक प्राइभेट पार्टनरशिपमा धेरै प्रक्रियाहरु भइरहेछ हुन्छ हैन maybe you can give something add new from your side हैन let's make
make it a joint project. Whenever we do something, we should work together from the beginning. Let's discuss. यो अहिले एकदमै इनिसियल फेजमा छ होइन. Let's discuss. अनि म चाहिँ यो पार्टमा कन्ट्रिब्युट गर्न सक्छु. Let's do this one भने अब त्यस्तै गरी तपाईँको कुनै एउटा पेट प्रोजेक्ट आउन सक्छ प्यासन आफ्नो इन्ट्रेस्टको होइन. अनि त्यसमा म यो पार्टमा कन्ट्रिब्युट गर्न सक्छु. आई वान्ट टु डु दिस पार्ट भन्ने त्यसरी गरौँ भन्ने एउटा आइडिया मैले अगाडि राख्न खोजेको हो यसमा चाहिँ होइन. अलिकति अब मैले यहाँको एक्जाम्पल मोनास काउन्सिलमा पनि एउटा त्यस्तो प्रोजेक्टहरू हुन्थ्यो होइन. त्यस्तै गरी यहाँ मैले अलिकति वेब लिङ्कहरू पनि राखेको छु टु सेयर विथ एभ्री वान. मोनास युनिभर्सिटीभित्र पनि कम्युनिटी गार्डन हुन्थ्यो. द्याट इज फुड. नेपालमा चाहिँ अहिले फुड एग्रिकल्चरको रूपमा पनि युज गर्नुपर्छ खाली जग्गाहरू भन्ने कन्सेप्ट आइरहेछ. लेट्स टेक दिस अपर्च्युनिटी टु मेक इट अ कम्युनिटी प्रोजेक्ट. कुनै पनि अब कम्युनिटीमा वन्स दे कम टुगेदर धेरै चिजमा हामी डिस्कस गर्न सक्छौँ. द हार्ड थिङ इज ब्रिङिङ देम टुगेदर. त्यो एउटा कसैलाई गार्डन नेचरमा इन्ट्रेस्ट हुन्छ, दिस इज वान ग्रुप होइन. कसैलाई पोलिटिक्समा इन्ट्रेस्ट हुन्छ, ब्रिङ देम इन अ वान कमन प्लेटफर्म. लोकल बडी बनोस्, एउटा फर्म होस् होइन. अनि हाउ टु डु दिस भनेर यसमा प्रवीण र मैले वी वर टकिङ अन दिस होइन. के प्रब्लमहरू छ, के च्यालेन्जेसहरू छ. द च्यालेन्जेस क्यान बी अपर्च्युनिटी. अब वेस्ट सर्कुलर इकोनोमी इज अ बज वर्ड अहिलेको सबै ठाउँमा होइन. वेस्ट म्यानेजमेन्टदेखि लिएर वुमेन्स ग्रुपहरूको जस्तो त्यो हेरिटेज प्रोजेक्टमा वुमेन्स ग्रुपहरूलाई रिएक्टिभेट गर्ने कन्सेप्ट त्यति सक्सेसफुल भएन भन्ने कुरा गरेको थियो अस्ति प्रवीणले. वी क्यान युज दिस किनभने वुमेनको इन्ट्रेस्ट इज अराउन्ड फुड, अराउन्ड किचन गार्डन धेरै जस्तो नेपालमा अझै पनि वुमेनहरूले दे मेन्टेन है. अनि विथ द्याट अब वी क्यान प्रमोट लट अफ अदर थिङ्स from outside. It will give a platform. We can become their partner. जब कम्युनिटी गार्डनको एउटा टिम एउटा मिटिङ हुन्छ, मन्थली मिटिङ होला अरे होइन. we can talk to them through Zoom, through phone like this होइन. grow with them, give them hand in every step. अनि हजुर अच्छा, थ्याङ्क यू है. अब हाम्रो मिनटभन्दा कम छ, हामी फेरि लग ब्याक गरौँ है. त्यहाँ प्रवीणले चाहिँ मिटिङ आइडी पठाएको छ, त्यसबाट हामी मिटिङ आइडीबाट फेरि लगइन गरौँ है. हस्. त्यसपछि यो डिस्कसन कन्टिन्यू गरौँ. अर्को मिटिङ आइडी यही मिटिङ आइडी हो, पहिला ट्राई गरौँ होइन. भएन भने हुन्छ. यही मिटिङ आइडीले नै हुन्छ होला नि यही हैन र? मिटिङ आइडी चल्छ नर्मल्ली चाहिँ. ल है. हस् दाइ, हस्, थ्याङ्क यू.